आज विश्वमा कमजोर नागरिकको रूपमा प्रस्तुत भइरहेका छन्। हामी जहाँ जान्छौँ त्यहाँ नेपालीहरू अपमानित भएका छौँ, हामीलाई तिरस्कार गरिएको छ, हामी प्रति अविश्वास बढेको छ। कुनै पनि विदेशीले आज नेपाली हुँ भन्दा हामीलाई भरोसा गर्ने अथवा हाम्रो विश्वास गर्ने स्थिति रहेको छैन। यस्तो हुनुका पछाडिको मुख्य कारक तत्व भनेको अथवा कारण भनेको के हो भने नेपाली शासकहरूको चरित्र र नेपालका राजनीतिक शक्तिहरूको चरित्र र उनीहरूले सम्पादन गर्ने कार्यशैलीका कारण यो स्थिति सिर्जना गरिएको र भएको हो। त्यसो भएको हुनाले हामीले मैले लिकुवानीको मैले पढेँ, उहाँले विकासको एउटा मोडेललाई प्रस्तुत गर्दै उहाँले भन्नुभएको थियो, एयरपोर्टमा कुनै विदेशी आइपुग्यो भने, सिङ्गापुरको एयरपोर्टमा कुनै विदेशी आइपुग्यो भने त्यहाँका चाहिँ ट्याक्सी चालकहरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा सिकाउन थाल्नुभएछ। त्यसपछि हराभरा हरियाली कसरी बनाउने भनेर त्यो काममा थाल्नुभएछ, जो कि सिङ्गापुरमा आएको मान्छे फर्किएर सिङ्गापुरको आफ्नो देशमा गएर उसले बखान गाओस्, आफ्नो सिङ्गापुरको उसले चाहिँ यस्तो देश पो हुनुपर्छ त भनेर त्यो विदेशीले विश्वमा गएर प्रचार गर्न सक्ने कसरी देश बनाऊ भनेर उहाँले त्यो प्रयत्न गरेर काम गर्न थाल्नुभएछ, अनि मात्र त्यो सिङ्गापुर बन्यो। आज नेपालमा कुनै त्यस्तो नेता छ जसले म विदेशीहरू यो देशमा आउँदाखेरि नेपाल भनेको यस्तो देश रहेछ जहाँ त्यहाँका नागरिकहरू सबै छन्, जहाँ त्यहाँ सुसंस्कृत सभ्यता छ, त्यहाँका आम नागरिकदेखि त्यहाँका धनीदेखि गरिबसम्म नेपालीहरू शिष्ट छन्, सभ्य छन्, यदि मान्छेको देशमा जाने हो भने नेपाल जानुपर्छ भनेर आज कुनै नेपालीले भन्न सक् अथवा कुनै विदेशीले भन्न सक्ने स्थिति छ छैन। किनभने हामी पुरै एउटा समाप्तको स्थितिमा पुगेका छौँ, जताततै धुलो र धुवा छ, नागरिकहरू अस्तव्यस्त छन्, हामी बाटो काट्न पनि जान्दैनौँ, बाटो हिँड्न पनि जान्दैनौँ, हामी बोल्न पनि जान्दैनौँ, हामी एक अर्काप्रतिको व्यवहार गर्न पनि जान्दैनौँ। एक नेपालीले अर्को नेपालीलाई माथि उठाउने प्रयत्न र त्यो खालको संस्कारबाट हामी अभ्यस्त हुन सकेनौँ। हामी विदेशीलाई कसरी संस्कार देखाउन सक्छौँ? यस्तो सभ्यताहीन समाज, यस्तो निरीह समाज, यस्ता निरीह शासक जसले आफ्नो राष्ट्रको उत्थानभन्दा आफ्नो मुलुकको उत्थानभन्दा विदेशीको भलाइका निमित्त, विदेशीको हितका निमित्त जुन देशका शासकहरूले चाहिँ रात दिन नभनी खटेर काम गर्छन्, जनताका निमित्त कहिले पनि खट्दैनन्, त्यस्ता तत्त्वहरूबाट जबसम्म हामी शासित भइराख्छौँ तबसम्म यो देश माथि उड्न सक्दैन, नेपाली जनताको कल्याण हुन सक्दैन, नेपाली जनताले यो देशमा बाँच्न सक्ने स्थिति पनि बन्न सक्दैन। त्यसो भएको हुनाले हामीले दुई वर्षदेखि हामीले भन्दै आएका छौँ, 25+ समूहका माध्यमबाट विभिन्न राष्ट्रका मूर्धन्य व्यक्तित्वहरू जसले हिजो राष्ट्रमा आफ्नो कुनै न कुनै प्रकारले योगदान दिनुभएको छ, त्यस्ता व्यक्ति र व्यक्तित्वहरूलाई हामीले समेटेर 25+ समूह बनायौँ र त्यो समूहका माध्यमद्वारा हामीले निरन्तर राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, हाम्रा सामाजिक मूल्य मान्यताको पक्षमा, नेपाली जनताको सामाजिक सद्भावलाई कायम राख्ने पक्षमा, राष्ट्रियतामाथि आएको जुन खालको भएको थिचोमिचो छ र विदेशीहरूको जुन हस्तक्षेप छ यसका विरुद्ध नेपालीहरूलाई सङ्गठित गर्ने सवालमा हामी विभिन्न जिल्लाहरूमा, बाहिर जिल्लाहरूमा पनि गएर हामीले हाम्रो उपस्थिति देखायौँ, हामीले एउटा खबरदारी गऱ्यौँ। त्यसैका आधारमा आज हामी फेरि विशेष गरी दुईवटा मुद्दालाई हामीले उठाएर आज हामी तपाईँहरूका बिचमा आएका छौँ। पहिलो मुद्दा हामीले के भने संविधान संशोधनका नाममा विभिन्न बहाना गरेर जुन ढङ्गले राष्ट्रलाई आज एउटा अप्ठ्यारो स्थितिमा पार्नका निमित्त बाह्य तत्त्वको उक्सावटमा जसले संविधान संशोधनको नाममा राष्ट्रलाई एउटा
अप्ठ्यारो स्थिति पारिरहेका छन् तिनीहरूलाई सचेत हुन हामी अनुरोध गर्न र त्यो गैर न्यायिक छ र त्यो गैर संवैधानिक छ भन्नका निमित्त आएका हौँ। र अर्को हामी के भन्न आएका हौँ भने सारा संरचनाहरू नेपाली सेनामा समेत तात्कालीन माओवादीले हमला गरेर नेपाली सेनालाई घाइते तुल्याएको अवस्था थियो। शान्ति प्रक्रियाको नाममा विदेशीहरूको निगरानीमा राखियो त्यही सेनालाई। त्यो सेनाको तात्कालीन चिफ रुखबहादुर कटुवाललाई समेत हातहालले काम गरियो र उसलाई समेत चलाउने काम गरियो र स्थिति बिग्रियो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँले राजीनामा दिनु पर्यो। प्रहरीका आइजिपीहरूमा हात हालिएको छ। कुनै दलका नेताका घरबाट आइजिपी चयन गरिने कुनै सिस्टम छैन, सभ्यता छैन, कुनै रोल क्रम छैन, कुनै राज्यका मूल्य मान्यताहरू छैनन्। यस्तो खालको अराजनैतिक, अव्यवहारिक र त्यो अलोकतान्त्रिक जुन चरित्र नेताहरूले प्रदर्शन गरिरहेका छन् त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। त्यसको परिणाम यो देशका नेताहरूले कुनै न कुनै दिन भोग्नेछन्। त्यसो भएको हुनाले हामी यति मात्र भनौँ र हामीले अर्को के भन्दैछौँ भने संवैधानिक एउटा निकाय जसले स्वतन्त्र एउटा न्यायपालिकाको भूमिका खेल्छ त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीमाथि पनि दल राजनीतिक दलहरू र केही नेपाल सरकार अथवा नेपालको संसदको रूपान्तरित संसदको भूमिका खेल्ने सभासदहरू जो राज्यको तला फाइरहेका छन् नेपाली जनताले तिरेको कर ट्याक्सबाट उनीहरू बाँचिरहेका छन् ती सभासदहरू लगभग 200 बढीको हाराहारीमा हस्ताक्षर गरेर प्रधान न्यायाधीशका विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता गरिएको छ। त्यसो भएको हुनाले यो सबैतिर लथालिङ्ग गर्ने नेपाली जनतालाई अस्तव्यस्त बनाउने राष्ट्रलाई अस्तव्यस्त बनाउने नेपाली जनतालाई कहिल्यै पनि शान्ति अमन चैन र सुखका साथ बस्न र बाँच्न नदिने यी धन्दावालहरू को हुन्? यो पर्दा पछाडिबाट खेल्ने यी खेल खेल्ने खेलाडीहरू को हुन्? त्यसो भएको हुनाले हामी त्यसका विरुद्ध खबरदारी गर्नका निमित्त आज हामी तपाईँहरूको बिचमा आएका छौँ। हामी स्पष्टसँग भन्न चाहन्छौँ हामी यो देशको रखबारी गर्नका निमित्त प्रत्येक नेपाली नागरिक हामी जत्तिकै सचेत होस् र त्यसले होसियारी गरोस् भन्ने हामी चाहन्छौँ। कुनै पनि नेपालीले अब यो देशको रक्षाका खातिर आफूलाई गाउँ गाउँमा टोल टोलमा जिल्ला जिल्लामा हरेक क्षेत्रमा आफूलाई स्वस्फूर्त राष्ट्रको पक्षमा उभ्याउनुपर्ने स्थिति छ। मैले अघि पनि यहाँहरूलाई भने चुनाव आइरहेको छ। हामी प्रजातन्त्रका पक्षधारहरूले प्रजातन्त्र जनताको जीवनमा राष्ट्रका जीवनमा प्रजातन्त्र वा लोकतन्त्रले प्रत्यक्ष रूपमा असर पार्यो वा पारेन अथवा शासकहरू प्रजातन्त्रवादी छन् कि छैनन्, शासकहरूको आचरण तिनले गर्ने क्रियाकलाप ती प्रजातन्त्र अथवा लोकतन्त्रका मूल्य मान्यतामा आधारित छन् कि छैनन् त्यो बहसको विषय होला। तर अहिले चुनावको एउटा माहौल सिर्जना भएको छ। हामी अनुरोध गर्न चाहन्छौँ त्यो चुनावमा मतदान गर्ने नेपालीहरूले साँच्चीकै देशका निमित्त, साँच्चीकै आफ्नो टोलका निमित्त, आफ्नो सहरका निमित्त, आफ्नो समाजका निमित्त, आफ्नो सिङ्गो राष्ट्रका निमित्त केही गर्न सक्ने भित्रैदेखि क्षमता भएको व्यक्तिलाई मतदान गर्ने एउटा परिस्थिति बनोस् र मतदान गर्ने तपाईँ हामी जस्ता आम नागरिकहरूले पनि त्यो खालको एउटा चेतनाको अभ्यास गरौँ, त्यो ढङ्गको एउटा परिस्थिति सिर्जना गरौँ। हामी यही कामना गर्न चाहन्छौँ। र अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी यो राष्ट्रको उत्थान र यो राष्ट्रको विकास, यो राष्ट्रको सुरक्षा र नेपाली जनताको भविष्य यही राष्ट्रमा सुनिश्चित गर्नका निमित्त नेतृत्वको समस्या परेको छ। त्यो नेतृत्व भनेको नेपाली जनताले जन्माउने गर्छ, सधैँ जन्माएको छ, फेरि पनि जन्माउनुपर्छ। त्यसो भएको हुनाले चुनावबाट आउने नेतृत्व त्यो कति फलदायी हुन्छ, त्यसले कति राष्ट्र र राष्ट्रवासीहरूलाई समेटेर सम्बोधन गरेर लैजान सक्छ त्यो आफ्नो ठाउँमा छ। तर परिस्थिति चुनाव पश्चात पनि यस्तै रहिरह्यो भने अथवा यो देश यस्तै असुरक्षित भइराख्ने भयो र राजनीतिक दलहरूभित्र यस्तै लडाइँ र खिचातानी भइराख्ने भयो भने मुलुक कुनै दिन एउटा भयानक एउटा मुठभेड र आन्दोलनको एउटा स्थितिमा जान सक्छ। त्यसपछि जनताले जन्माउने जुन नेतृत्व हुन्छ त्यो नेतृत्व नै वास्तविक नेतृत्व हुनेछ। त्यसपछि त्यो नेतृत्वले मात्रै यो राष्ट्रको उत्थान, यो राष्ट्रको सुरक्षा र नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्नेछ।
किनकि नेपालीहरु सजिलै कसैका पेटमा पस्ने वाला छैनन्। त्यहीबाट उसैले उत्पादन गरेका दलालहरु सिंहदरबारभित्र बस्या हुनाले सजिलो भयो हो, अलिअलि नभए सजिलो छैन। नेपालीहरु यदि यहाँभित्र कुनै एउटा सिपाही एकपटक बानेश्वरमा आयो, भारतीयहरूले चेत्या हुनुपर्छ। गोविन्द गौतमलाई कञ्चनपुरमा मार्दा देश उठेन, किनकि दलालहरूको हातमा सत्ता थियो, त्यो भएको हुनाले उठेन। साँच्चीकै बहादुरहरूको हातमा शासन थियो भने प्रहरीहरू ती सेनाहरू त्यहाँ गएर भिडिहाल्थे। धेरै ठुलो जनसङ्ख्या र सेना चाहिँदैन हिम्मतले लड्ने हो। इजरायलमा कति छ जनसङ्ख्या, थर्काएर खाएको छ। बहादुरहरू हतियारका बलमा होइन, नैतिकताका आधारमा, नैतिक बलमा लड्छन्। त्यसो भएको हुनाले सजिलै हिन्दुस्तानीहरू अङ्ग्रेजहरूको दास भएको बेलामा देश जोडेर पृथ्वीनारायण शाहले स्वतन्त्र बनाए, हामीले हारेको सुगौली सन्धिमा मात्रै हो। सेनाका तत्कालीन कमान्डर अमर सिंह कुँवरले चाहिँ गोसाइकुण्डमा गएर चुर्लुम्मा डुबेर मरे जस्तो, यी प्रहरीका तथाकथित आइजिपीहरू यो सेनाको चाहिँ चिफ साहबहरू गएर चाहिँ गोसाइकुण्डमा हाम फालेर मरे पनि जनता मर्नेवाला छैन, हतियारले हेर निस्किन्छ, लेखेर राखे हुन्छ। म भन्दै छैन, म जस्ता लाखौँ मान्छेका हृदयभित्र त्यो छ, त्यो विचार। त्यही भएर ती वृद्ध मेरा बुवा मुवाहरूले ताली हान्दै हुनुहुन्छ, युवा भन्नेहरूका बरु मुटु कलेजा फुटिसके, यिनका मुटु कलेजा फुटेर खाइसके यो देशका नेताहरूले। त्यो भएर ताली हान्न पनि यिनलाई जाँगर आउँदैन, बुढाहरूले हान्नुपर्छ ताली, बुढाहरूले गर्नुपर्छ भाषण। दुर्भाग्य भयो, साँच्चीकै देशको अवस्था हेर्ने हो र नेपाली जनताले पाइरहेको दुःख हेर्ने हो भने मुटु भकानिएर आउँछ। कुनै पनि राष्ट्रको सम्पत्ति भनेको त्यो पैसा होइन, त्यो देशको जनता हो। त्यो देशको जनतालाई काममा लगाएर त्यो जनताले मेहनत गर्यो भने त्यो राष्ट्र धनी हुन्छ। आज नेपालीहरू यही म्यादी प्रहरीको भर्नामा हामीले देख्यौँ कि चुनाव गराउनेहरूले त त्यहीभित्र त्यो शुक्रादले जस्तो बिस पिएर मर्नुपर्ने, यिनीहरूलाई त केही गर्न पनि आउँदैन, मर्न पनि आउँदैन, त मार्नै पर्ने रहेछ यिनीहरूलाई, यो देशका शासकहरूलाई। त्यत्रो मान्छेहरू बेरोजगार युवाहरू चाहिँ त्यहाँ लाइन लागे है, अब त्यहीभित्रको त्यो काठमाडौँका म्यादी प्रहरीको चाहिँ रकममा 2 करोड रुपियाँ अनियमितता भयो भने चाहिँ फेरि पनि खाइदिए। आफ्नो देशको जनता यो प्रहरीको काम दलका कार्यकर्तालाई थुन्ने बाटामा उभिने, दिनभरि चाहिँ राज्यले तपाईँ हामी जस्ता चाहिँ जनताले तिरेको करको पैसाले चाहिँ युनिफर्म लाउने, दाल भात खाने, अनि दलका कार्यकर्तालाई थुन्नलाई त्यहाँ बाटामा छेक्नलाई बाटामा उभिने दिनभरि, देशभरि देशभरि राज्यका सुरक्षाकर्मीको काम थियो। यी बन्दुकहरू भित्तामा ठाडो पारेर बाटो खन्न लगाएको भए, राष्ट्रमा शान्ति भएको भए, निशस्त्र जनता र सशस्त्र राज्यका चाहिँ सुरक्षाकर्मीहरू विकास गरौँ, भाओ यहाँ कुनै कसैसँग केही विवाद छैन, काम गरौँ भनेको भए। 1 लाखभन्दा बढी प्रहरीहरू छन्, म अनुरोध गरौँ देश विकास गर्दै नियत भएको शासक आएको थियो भने हामी जस्ता निर्णयहरूले न दक्षिणका दक्षिणसँग चाहिँ हतियार लिएर लड्न सक्छौँ, न उत्तरसँग लड्न सक्छौँ। के हतियार बोक्या थियो, के काम थियो हतियार जाबो? यो संविधान संशोधन प्रस्ताव के हो, यो राष्ट्रको हितमा छ वा छैन? र सर्वोच्च अदालतका प्रधान न्यायाधीश जुन स्वतन्त्र न्यायालय भनिएको छ त्यो कति स्वतन्त्र छ मलाई थाहा छैन। अस्ति हाम्रो डाक्टर उपेन्द्र देवकोटाले भन्नुभयो, मलाई याद आयो, गिरिजा प्रसाद कोइरालाले संसद भङ्ग गरेर चुनाव गराउँदाखेरि हो भन्यो त्यही न्यायाधीशले, प्रधान न्यायाधीशले, त्यही सर्वोच्चले। अनि त्यही ठाउँमा बसेको अर्को प्रधानमन्त्री मनमोहन अधिकारीले चाहिँ निर्णय गर्दाखेरि यो हुँदैन भन्यो, अनि त्यो कति स्वतन्त्र छ मलाई थाहा छैन। मानहानिको अभियोग लगायो भने म तारिख पुग्न चाहौँला बरु। साँच्चीकै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज नेपालीहरूको एउटा चाहिँ विशेषता छ, त्यो जति दुःख परे पनि हाँस्न सक्ने र
जतिसुकै चाहिँ आफूलाई थिचोमिचोमा कसैले पारे पनि त्यसको प्रतिरोध नगर्ने, बदलाको भावना नराख्ने, यो कला चाहिँ मान्नै पर्छ नेपालीको। म यो किन भनिरहेको छु भने तपाईँहरूलाई, माओवादी साथीहरूले 17,000 नेपाली मान्छेहरू, नेपाली युवाहरू यो वा त्यो पक्षका मराउनु हो। म लेखेर दिन्छु तपाईँहरूलाई, 20-25,000 युवाहरू तपाईँहरू स्वतस्फूर्त यो 25+ को समूहमा आउनुहोस्। 1 रुपियाँ भ्रष्टाचार गरेर यहाँ पूर्व अख्तियार आयुक्त श्रीनाथ उपाध्यायले खानुभयो भने ल्याएर ऊ त्यहाँ माथि रुखमा झुन्ड्याउने तपाईँ हाम्रो जिम्मा। उपेन्द्र देवकोटाले खायो भने पनि ल्याएर त्यहीँ झुन्ड्याउने। 10-20,000 युवाहरू तपाईँहरू तयार हुनुहोस्। यो देश बनाउनका निमित्त हामीले बल गर्न सक्छौँ है। देश बनाउने बेला चाहिँ भयो। 50,00,000 बाहिर बसेका ती युवाहरूलाई आऊ देशभित्र, किनकि बाहिर बसेलाई त थाहा छ नि। मैले सोध्छु त्यहाँ कसरी बन्यो त्यो मलेसिया, त्यो साउदी, त्यो दुबई, सोध्छु ती साथीहरूलाई। उहाँहरू रुनुहुन्छ बाहिर गएर, बाध्यता छ बिचरा रुनु। आफ्नो केही भएको सिरिखुरी बेचेर चाहिँ मेन पावरलाई बुझाएर गएका कति नेपाली दाजुभाइहरू छन्, रुनु उनको कतर, उनको बाध्यता हो। तिनका ती आँसु मलाई होइन कि, यो देशका शासकहरूलाई लाग्नुपर्ने हो तिनका आँसु। ती 50,00,000 नेपाली जो बाहिर रगत पसिना बगाएर अरूको देश बनाउँदैछन्, ती युवाहरू जसले यो देश बनाउनु पर्ने थियो, त्यो अभिभारत तिनका कानमाथि सुम्पिनु पर्ने थियो। यदि यो देशमा विवेकयुक्त शासक भइदिएको भए ती युवाहरूलाई त्यहाँ पठाउँदैन थियो, त्यहाँ बेचेर यहाँ झगडा खेल्दैन थियो, यहाँभित्र यहाँ बोलाउँथ्यो, त्यो पक्कै बोलाउँथ्यो। ती युवाहरूलाई मैले सोध्छु, ए साथी हो, त्यहाँको विकास चाहिँ हुनुको मुख्य कारण के हो भन्दा, त्यहाँ कानुन सबैलाई समान छ, काम सबैले गर्छन्। काम त हामी नेपालमा पनि गर्छौँ, यहाँ पनि गर्छौँ, फरक खासै केही होइन। यहाँ बढी अलिक पैसा बढी आउने भएको हुनाले हामी बढी खट्छौँ, तर कानुन चाहिँ सबलाई समान छ यहाँ भन्छ। अब यहाँ हेर्नुहोस् त कानुनको हालत, यहाँ ठुला ठालुलाई त कानुनै लाग्दैन, यहाँ त करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको भ्रष्टाचारी चाहिँ रातारात उसलाई चाहिँ त्यो धरोटी राखिदिने बैङ्क पाउँछ, उसले ती साउ महाजनहरू पाउँछ। तपाईँ हामीले सानो गल्ती गराउँदा प्रहरी भाइले चाकमा डन्डा हानेर लगेर लात्तीले हानेर भित्र हाल्छ, अनि त्यसको खोजी गर्ने मान्छे कोही भएन भने त्यो त्यहीँको त्यहीँ मर्छ बिचरा, सड्छ। त्यो कुनै निकाय छैन कि कहाँ कुन जेलमा कुन युवा के कति कारणले परेको छ भनेर, जेलमा पनि धन्दा हुँदो रहेछ। कहीँ बाँकी रहेन सर्वोच्च अदालतदेखि अपराध गरेर जेलमा बसेका ती कारागारहरूभित्र समेत भ्रष्टाचार, झम्पार झम्पार, कति लाजको मर्नु देश बनाइदिए महान मान्छेहरूले। त्यो भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूसँग समय छ भने है, देशका लागि केही गर्नुपर्छ। हामीले पुर्खाहरूले जोडिदिएको देश हो यो, त्यत्तिकै छोड्न मिल्दैन। यो देश धनी भयो भने म पनि धनी हुन्छु, यदि म धनी भइनँ भने भोलि मेरो छोराछोरी धनी बनाउँछु भन्ने उद्देश्य तपाईँहरूको छ भने 25+ बहस गरौँ, आउनु सडक सडकमा बहस गरौँ। म लेखेर दिन्छु, अहिलेसम्म मैले राज्यको 2 रुपियाँ खाएको छैन, भोलि राज्यको जिम्मेवारी यो देशको काम गर्ने गरी नेपाली जनताको जीवनमा सुख र समृद्धि ल्याउने गरी कुनै मैले राज्यको जिम्मेवार ठाउँमा आएँ भने राज्यको 1 रुपियाँ नखाएर 5 वर्ष काम गर्ने म तपाईँहरूसँग यहाँनिर खुकुरीले काटेर म सैसा गरिदिन्छु। मेरै घरको खाना खाएर म राष्ट्र र दुनियाँका निमित्त काम गर्न सक्छु। सारा नेपालीहरूलाई यसरी नै खुसी तुल्याएर, यसरी नै रमाइलो र आनन्द दिएर बचाउन सकिन्थ्यो यो देशमा। हामीसँग जमिन छ, जङ्गल छ, जल छ, र यति ठुलो मेन पावर छ, नेपालीहरू छन्। केही गर्न पर्दैन, कडालीका दुबईतिर चौडा पाटा हाइवे बाटा बनाइदिने, एकातिर बुद्धका गुम्बा, एकातिर पशुपतिनाथका मिनी मन्दिर, अनि युवाहरूलाई चाहिँ त्यहाँ साना ठुला रेस्टुरेन्टहरू खोल्न लगाएर खाऊ बोलाऊ भने 125 करोड हिन्दुस्तानीहरूलाई, र अनि यत्रो चिनियाहरूलाई आऊ यहाँ घुम्न, यिनीहरूलाई दुई देशका धनीहरूलाई डुलाएको घरमा नेपालीहरूलाई आनन्द आइसन्सो उपरखुट्टी लगाएर खान सक्ने पुग्थ्यो। केही न केहीका झल्लाहरूलाई
छल्लाहरूका पछाडि लागेर मरे गरिबहरू, धन्य हो गरिबहरूको जिन्दगी।